केपी ओली एक मात्रै नेसनल हिरो हो भन्ने मान्यतालाई स्थापित गर्ने र त्यो मान्यतालाई स्थापित गर्नको लागि आफ्ना नोकर चाकर दास दासी अनि भाइ भतिजहरूलाई जम्मा गरिएको मेला जस्तै लाग्छ मलाई नमस्कार दर्शक कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत एक समाजवादी पार्टीका नेता सांसद मेटमणि चौधरी नेकपा एमाले दसौँ राष्ट्रिय महाधिवेशन निकै तामझामका साथ गर्यो देशी विदेशी राजनीतिक दलहरू र रा कुटनीतिक नियोगका पदाधिकारीहरूलाई पनि बोलायो तर नवगठित पार्टी नेकपा एकीकृत समाजवादी पार्टीलाई भने निमन्त्रणा नै गरेन अब नेकपा एमालेमा रहेर रह। महाधिवेशनमा रहिरहँदा र नेकपा एमालेबाट बाहिर रहेर रह। नेकपा एमालेको महाधिवेशनलाई बाहिरी दुनियाँ नजरबाट हेर्दा कस्तो देखियो त आज हामी विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीसँग नेकपा एमाले जसरी महाधिवेशन गर्यो किन बोलाएन एकीकृत समाजवादी पार्टीलाई नेकपा एमालेका नेताहरूले भनिरहेका छन् नेकपा एकीकृत एक एकी समाजवादी पार्टी अवैधानिक गर्भधारणबाट जन्मेको पार्टी हो यसको कुनै अस्तित्व छैन जसले गर्दा हामीले बोलाएनौ भनेर भनेका छन् के नेकपा एकीकृत एकी समाजवादी पार्टी अवैधानिक गर्भधारणबाट जन्मेको पार्टी हो के यसको अस्तित्व छैन हामी यिनै विषयमा कुराकानी गर्छौँ आउनुहोस् उहाँलाई कार्यक्रम हार्दिक स्वागत गरौँ स्वागत छ नमस्ते हुन्छ ठिक छ अब नेकपा एमाले निकै तामझामका साथ दसौँ राष्ट्रिय महाधिवेशन गर्यो तपाईँहरूलाई डाकेन अब तपाईँहरू एमालेमा हुँदा अब नौ महाधिवेशनसम्म तपाईँहरू नेकपा एमालेमै हुनुहुन्थ्यो बाहिरी दुनियाँबाट हेर्दा नि त्यो नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन कस्तो देखियो नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन मान्छेहरूको भिर जमा गर्ने र केपी ओली एक मात्रै नेसनल हिरो हो भन्ने मान्यतालाई स्थापित गर्ने र त्यो मान्यतालाई स्थापित गर्नको लागि आफ्ना नोकर चाकर दास दासी अनि भाइ भतिजहरूलाई जम्मा गरिएको मेला जस्तै लाग्छ मलाई अब नेकपा एमालेका नेताहरू भन्दैछन् कतिपयले भने यो नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशनको यो जनलाह देखेर अन्य पार्टीहरूलाई पनि निन्द्रा हराम भएको छ झन् नेकपा एकताहरूलाई -एक -एक त निन्द्रै लागेन होला भन्दैछ नि उनीहरूले कति मान्छे बोलाउने भनेर प्रचार गरेका थिए भन्नुहोस् त पाँच लाख भनेको बस्थ्यो भनेर उहाँले पाँच लाख उहाँहरूले जम्मा गर्ने प्लान थियो टार्गेट थियो तर त्यो दिनको कार्यक्रममा मान्छेहरूको उपस्थिति मुस्किलले अराउन्ड पचहत्तर पचासी हजारदेखि एक लाखको बिचमा मात्रै थियो उहाँहरूले त के भन्दै हुनुहुन्छ भने हामीले पाँच लाख नेता कार्यकर्ता उतार्छौँ भनेर बन भनेको तर कार्यक्रमको माहौल हेर्दा अन्तिजाममा दसदेखि पन्ध्र लाख नेता कार्यकर्ता थिए भनेर उहाँहरूले भन्दै गर्दाखेरि कतै तपाईँहरूका पार्टीका नेता कार्यकर्ता पनि उपस्थित थिएन त्यहाँ भन्ने प्रश्न रह्यो यहाँ होइन ओलीले के उखान टुक्का गर्छन् फेरि कसलाई के भन्लान् भनेर हाँस्नको लागि मान्छे जान्छन् ओली बोल्ने दिन ओलीले बोलाइएको ठाउँमा मान्छेहरूले यो राष्ट्रियतासँग जोडिएका कुरा गर्ला जनजीविकासँग जोडिएका कुरा भन्लान् बताउलान् भन्दा पनि उनको कार्यक्रममा जाँदा पेट मिची मिची हाँस्न पाइन्छ भनेर जान्छन् त्यसैले पाँच लाख छ लाखको कुरै छोड्नुहोस् अब त्यो त उनका भनाइ हो उनका कुरा होला नि तर सत्य म्याट कुरा गरिबका कुरा गर्ने हो भने पचासी हजार भन्दा एउटा सङ्ख्या पनि धेरै हजार हजार हो नि लाख थिएनन्ता निकै रहेछ भन्ने संकेत होइन यो होइन त्यो त अरू मान्छे पनि गर्छन् हाँस्नको लागि भनिरहेछ त म त्यसै पचासी हजार देश अब देशभरि सतहत्तरवटा जिल्ला छ अब देशैभरिबाट मान्छे खेर जम्मा गरेर त्यो पनि बिना पैसाको बिना लगानीको मान्छे त जान्छ नि त एउटा राष्ट्रिय महाधिवेशनमा हरेकको महाधिवेशनमा मान्छेको उपस्थिति त हुन्छ अब उहाँहरूले नेपालका राजनीति पार्टीहरू सबैलाई बोलाउनु भयो अब विदेशी पाहुनाहरूलाई पनि बोलाइएको त्यो नेकपा एक छैन हामी ओलीको पार्टीलाई पार्टी नै mm -hmm. पार्टी पार्टी माने छैनौ अनि एउटा कम्पनी कम्पनीको साधारण सभामा बोलाउने कार्यक्रममा बोलाउने नबोलाउने त्यसले त के अर्थ राख्छ कि त गइसकेपछि शुभकामना दिनु पर्ने हुन्छ शुभकामना दिँदाखेरि अब राम्रो कुरा गर्नुपर्छ अब राम्रो कुरा अब ओलीले पच्दैन तपाईँले चाहिँ भन्नुभयो भनेपछि एमाले पार्टी कम्पनी भन्नुहुन्छ उहाँहरू भन्नुहुन्छ तपाईँहरूको पार्टी चाहिँ अवैधनि गर्भधारणबाट जन्मिएको भएकोले त्यसलाई बोलाउँदा हामीलाई अशुभ हुन्छ र हामीले बोलाएनौँ भनेर चाहिँ उहाँहरू भन्दै हुनुहुन्छ उहाँहरूको नेताले यो बोल्दै हुनुहुन्छ होइन हामी त त्यो कम्पनीमा जान नपरे हुन्थ्यो भन्ने थियो हु। बोलाइसकेपछि हामी निम्टो मान्न जानुपर्थ्यौँ mm -hmm. एउटा राजनीतिक संस्कार उच्च प्रकारको राजनीतिक संस्कार पनि देखाउनु पर्थ्यो तर ओलीको पार्टीलाई शुभकामना दिने शुभ कार्यको लागि राम्रो शुभेच्छा व्यक्त गर्ने ठाउँै छैन न त्यो पार्टी हो न पार्टी बनाउनको लागि प्रयास भएको छ भिरहरूलाई जम्मा गरेर ओलीले भाषण गरेर ताली पिट्नको लागि बोलाइएको मास्न हो तपाईँहरूलाई उहाँहरूले निमन्त्रणा नगरेर ठिकै गर्नुभयो भन्ने लाग्छ कि एउटा राजनीतिक पार्टीले इगो साँच्ने काम गर्यो हामीलाई नै बोलाउनु पर्थ्यो ताकि देशी विदेशी सारा राजनीतिज्ञहरूले बोलाएर त्यत्रो विशाल सभामा हामीले mm -hmm. नबोलाएर गल्ती गर्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन कतै होइन त्यो त कस्तो पार्टी भन्दाखेरि उसले गर्ने व्यवहारमा भर पर्छ यदि त्यो ओलीको पार्टी भएको भए एमाले पार्टी हो भन्ने तपाईँलाई पनि लाग्छ उनीहरूलाई पनि लाग्छ भने, पन लाग पन लाग भने। राजनीतिक संस्कार त देखाउनु पर्छ नि त uh -huh. राजनीतिक संस्कार पनि देखाउन नसक्ने त्यसपछि भएको पार्टीलाई पनि पार्टी, पार्टी मान्न तयार नहुने भनेपछि यो जतिको घटिया चिन्तन दृष्टिकोणहरू के हुनसक्छ त्यसैले हामीले जान परेन त्यो हामीलाई धेरै किनकि शुभकामना मन्तव्य तर उसले तपाईँहरूको पार्टीलाई पार्टी नै मान्दैन अवैधानिक गर्वधान भनिरहन्छ बेला बेलामा यसै हेरेर तपाईँहरूलाई पनि त एउटा देशको संसदको सबैभन्दा ठुलो पार्टी जसले तपाईँहरूलाई पार्टी नै मान्दैन तपाईँहरूको पार्टीलाई त्यसले तपाईँहरूलाई बोलाएन पनि यसै गरेर तपाईँहरूको पार्टीप्रति त एउटा ठुलो एउटा इगो राख्यो तपाईँहरूलाई अलिकति काहीँ न काहीँ त मनमा त त्यो खोर त होला नि होइन इगो इगो किन राख्छ भने जब प्रतिस्पर्धामा अर्कोले जित्न थाल्छ अनि जित्ने पार्टीलाई इगो राख्ने चलन छ यो कमजोर मुलुक कमजोर चिन्तन भएका मुलुकको जनताहरूको त्यो प्रकारका चिन्तन देखिन्छ त्यसैले अब ओली पार्टी भनेपछि सुक्ने पार्टी समाप्त हुने पार्टी दृष्टिकोण नभएको पार्टी अब एकीकृत समाजवादी डे बाई डे राइजिङको पोजिसनमा पुगिरहेको पार्टी त्यसैले उनीहरूको छटपटाहट उनीहरूको आतुरी त्यो बाहेकहरू के पनि होइन छटपटाहट छ चा। आत्या छन् तपाईँहरू भन्नुहुन्छ नेकपा एमाले फुट सुक्ने पार्टी भन्नुहुन्छ उहाँहरू भन्नुहुन्छ आगामी निर्वाचनमा त्यो त मैले भनेर होइन एउटा निर्वाचन क्षेत्र जितेर देखाउन तिन ओली पार्टी एमाले पार्टी कसरी हुन्छ पार्टी हुनको लागि एउटा निश्चित दृष्टिकोण हुनुपर्छ एउटा विचारधारा हुनुपर्छ पार्टीभित्र डिस्कसन हुनुपर्छ प्राण हुनुपर्छ अभी कुछ चीज न भे एटा मं मनला जे मन लग उस क्रुरा में सब पिट्न पर्च पार्टी कसरी हो जनता को बहुत जनवाद भागी जनता को बहुत जनवाद को विशेषता भित्र को सब भाग महत्वपूर्ण विशेषता संविधान को सर्वोच्चता का राज्य मैंने आवाधिक निर्वाचन छ त्यहाँको कार्यकर्ताको उल्लेख सहभागिता हेर्दा नेकपा एमालेको जनलहर चाहिँ फेरि पनि कम छैन है हामी देशैभरि चाहिँ फेरि पहिलो पार्टी भनेर बढेर उदाउँदैछौँ भनेर उहाँहरूको नेताहरू या केपी शर्मा उसले भन्दै हुनुहुन्थ्यो त्यो जनलहरले त नेकपा एमालेमा आस्था राख्ने नेता कार्यकर्ताको पङ्क्ति त निकै ठुलो विशाल रहेछ भन्ने देखाएन र भनेको राजा ज्ञानेन्द्रले पनि देशभरि देश दौरा देश लगाउँदा यस्तै मान्छेहरूको उल्लेख्य सहभागी हुन्थ्यो तर त्यो उल्लेख्य सहभागिता कति दिन टिक्यौ अमेरिकामा ट्रम्पले पनि बवाल मचाइराख्दाखेरि ट्रम्पको पक्षमा पनि मान्छेहरू देखिन्थे तर अमेरिका छोड्नुपर्ने अवस्था आइसकेका थियो त्यसैले जब निप्ने बेला हुन्छ निप्ने बेलामा बत्ती पनि एकपल्ट बेसरी एक खालको लाइट दिन्छ होइन mm -hmm. लाइट फाइनल धेरै ठुलो लाइट दिइसकेपछि ऊ निप्छ अहिले होलीको हकमा होलीको सवालमा होलीको पार्टीको हकमा पनि यही लागू हुन्छ तपाईँले भने जस्तै रापरमा नेपालका अध्यक्ष कमल थापाले mm -hmm. खुलेरै प्रशंसा mm -hmm. गर्नुभएको छ केपी शर्मा ओलीको उहाँले भन्नुभएको छ नेपालको भूभाग लिपुलेक लिम्पिया धुरा र कालापानीको नक्सा सार्वजनिक गरेर र पृथकतावादी आन्दोलन गर्ने सिके राउतहरू र विप्लबहरूलाई शान्ति वार्तामा ल्याएर मूलधारको राजनीतिमा ल्याएर नेपाली जनताले नबिर्सिने गुण लगाउनु भएको छ भनेर उहाँले खुला प्रशंसा गर्नुभएको छ उहाँप्रति एउटा पार्टीको नेताले त्यसरी प्रशंसा गर्दा तपाईँहरूलाई चाहिँ किन यसरी आलोचना गर्नु परेको खोइरो भन्नु पर्यो होइन ठिक कुरा भने अब केपी ओलीको पार्टी र कमल थापाको पार्टी कमिङ इलेक्सनमा सँगै जाँदैछन् सँगै चुनाउ लड्दैछन् अहिले पनि भ्रममा रहेका मान्छेहरू फेरि पनि सूर्यमा भोट हाल्ने मान्छेहरू कमल थापाले मलाई मलाई भोट हाल्छन् भन्ने अपेक्षा छ त्यसैले जब कमिङ इलेक्सनमा अथवा आउने दिनमा एउटै पार्टी बन्ने पोजिसन एउटै निर्वाचनमा सँगै जाने पोजिसन त्यो खालको स्ट्राटेजी भइसकेपछि कमल थापाले केपीको प्रशंसा गर्ने केपीले कमल थापाको प्रशंसा गर्ने केपीले कमल थापालाई भोट हाल्ने मान्छेहरूको भोट चाहिने अनि कमल थापालाई ओलीले भोट हाल्ने मान्छेहरूको सपोर्ट hmm. चाहिने त्यसैले ओलीले कमल थापाको गुरगान गर्ने कुरा प्रशंसा गर्ने कुरा अनि कमल थापाले ओलीको गुरगान गाउने कुरा त खेपो नौलो कुरा हो यो निर्वाचनमा केपी ओलीको पार्टी र कमल थापाको पार्टी एउटै हुँदैछ किनकि अब केपी ओली कम्युनिस्ट पार्टी रहँदैनन् कम्युनिस्ट पार्टी रहन सक्दैनन् कम्युनिस्ट पार्टी रहन सक्दैन होइन उहाँहरू चाहिँ अब देशको सबैभन्दा ठुलो पार्टी मात्रै होइन बहुमत ल्याएर बाँकी रहेका हिजोका कार्यहरू जे जे थिए विकास र समृद्धिका कामहरू ती पुरा गर्छौँ भनेर उहाँले त्यहाँबाट बोल्दै हुनुहुन्थ्यो होइन यो त मान्छे सबैले छोड्न थालेछन् अनि फेरि यिनी कुरा भनेर केही दिन केही समय फेरि पनि आफूसँग एट्याचमेन्ट गर्न सकिन्छ कि भन्ने त्यस्तो स्ट्राटेजी हुनसक्छ त्यो स्ट्राटेजीको कारणले ओलीले यो खालको बराबराइरहेछन् अब तपाईँ आफै भन्नुहोस् अब कमिङ इलेक्सनमा ओली पार्टी कति ठाउँ चुनाव जित्छ हिजो त बैस्थ्यो पार्टीको हामी सबै पार्टीमै थियौँ अनि न चुनाउ चुनाव जितेको माओवादी पार्टी र हाम्रो बिचमा एकता थियो माओवादीको कारणले हामीले जित्यौँ हाम्रो कारणले माओवादी पार्टीका साथीहरू चुनाउ जित्नुभयो अहिले माओवादी पार्टी छैन हामी छैनौँ त्यो भन्दै गर्दा नि अब अहिले एमालेमा केपी शर्मा ओली मात्रै हो र रा, भीम रावलहरू अष्टलक्ष्मी साटीहरू ईश्वर पोखरेलहरू घनश्याम भूषालहरू महत्त्वपूर्ण महत्त्वपूर्ण नेताहरू हुनुहुन्न र एमालेमा अरू सबै दास भइसकेका छन् केपी ओली मालिक हुन् अरू सब दाज भइसकेका छन् न बोल्न सक्छन् न चल्न सक्छन् न आफ्ना भनाइ राख्न सक्छन् न विरोध गर्न सक्छन् न सपोर्ट गर्न सक्छन् खाली ताली हान्ने मान्छेहरूको भिडले के गर्छ पार्टीलाई जीवित राख्न सक्छ तपाईँको पार्टी बनेर या चाहिँ माधव नेपाल झलनाथ खनाल बामदेव गौतमहरू गएर केही फरक परेन उहाँहरू भनेको चाहिँ ए कुचाले बढार्नु पर्ने कसिङ घर हो हावाले बढार्यो हामीलाई त्यो हाई सन्स भएको छ हाम्रो पार्टीलाई केही फरक छैन उहाँहरू भन्दै हुनुहुन्छ अहिले त्यो त कुनै उपाय नलागेर हो एउटा फ्याउरोले अङ्गुर टिप्न धेरै पटक प्रयास गर्छ धेरै पटक तर कुनै पनि पटकको प्रयासले सफलता हासिल नभएपछि यो अङ्गुर को खाला यो त अमिलो चिज हो अमिलो पनि कोही खान्छ भनेर चित्त बुझाएर हिँडेको थियो अहिले ओली पार्टीको हकमा ओली पार्टीको जुन दृष्टिकोण भनाइहरू छ फ्याउरोले अङ्गुर अमिलो छ भन्नु र माधव नेपालहरू एमाले छोडेर जानु हामीलाई हाइसन्चो भयो भन्नु एउटै एउटै कुरा हो तर आ, जुन तपाईँले आफ्नो पार्टी तपाईँको पार्टी नेकपा एकीकृत समाजवादी पार्टीको जुन अवस्था अहिले छ यो माहौलले त यो जुन अब हामी महाधिवेशन कुराकानी गर्दाखेरि नि त्यो माहौलले त नेकपा एमाले अहिले पनि खासै फरक परेको छैन भन्ने वातावरण या त्यो किसिमको जनलहरले त्यसको संकेत देखाएर कस्तो जनलहर भन्नुहुन्छ कार्यकर्ताको जनलहर भन्दै हुनु राष्ट्रिय महाधिवेशनमा पचहत्तर हजार मान्छे जुटाउनु जुट्नु कस ठुलो कुरा हो तपाईँहरू सक्नुहुन्छ हामी योभन्दा पनि धेरै जुटाउँछौँ त्यसैले राष्ट्रिय महाधिवेशनमा पचहत्तरवटै जिल्ला सतहत्तरवटै जिल्ला देशभरिबाट बाहिरका मान्छेहरू पनि आउने हो अनि अस्सी हजार मान्छे जुट्ने कुरा ठुलो कुरा होइन त्यो त नेकपा एमाले प्रति जुन जसले इगो राख्छ जसले नेकपा एमालेलाई सखा बनाउन चाहन्छ तिनीहरूले भन्ने भनाइ मात्रै हो भनेर हिजो हामीसँग प्रच लाइभ भएका तपाईले ड्रोन बाट जुन फोटो खिचिया छ नि त्यसलाई एनालाइसिस गर्न सक्नुहुन्छ को पिक्चर त एक्चुअल होला नि mm -hmm. त अब तपाईले दिनभरि यसो बसेर एनालाइसिस गर्नुभयो भने कति हजार मान्छे थिए भन्ने कुरा आफै एनालाइसिस गरिहाल्नुहुन्छ नि त्यसै बीबीसी को रिपोर्ट होला अनुसन्धान को रिपोर्ट होला पुलिस को रिपोर्ट होला तपाईँले जोसुकैले सोध्नुस्

त्यसमा ग्रुप डिस्कसन भयो त्यसपछि इलेक्टेड अथवा इलेक्सन सिस्टम पनि एक खालको सबैको बिचमा प्रतिस्पर्धा भयो उत्कृष्ट मान्छेले चुनाव जिते यो हो नि तर आज त्यो पोजिसन पाउनुहुन्छ ओलीलाई वान अफ दि नेसनल हिरो पनि त्यो त्यो तरिकाले स्थापित गर्न प्रयास गर्दैछन् कुनै विषयमा डिस्कसन भएको सुन्नुभयो

अरूलाई नोमिनेसन दर्ता नगर नोमिनेसन दर्ता गर्नको लागि ब्रेक गरेर सर्वसम्मत गर्ने कुरा ठिक हो त यदि यही चिजलाई मान्यता दिने हो भने यही चिजलाई अङ्गीकार गर्ने हो भने मल्टिपारि डेमोक्रेसी किन राख्ने अथवा हाम्रो जनताको बौद्धि जनवादभित्रका थुप्रै जुन विशेषताहरू छ यो विशेषतालाई किन हामीले अँगाल्ने यो चिज हाम्रो दर्शन सिद्धान्त हो भनेर किन भनिराख्नु पऱ्यो यो त पार्टी डेमोक्रेसी होइन केपी ओलीले जे बोल्छन् त्यो नै फाइनल डिसिजन हो भनिदिए पुग्यौ नि विधानमा त्यो लेखौँ न त अनि विधानमा प्रतिस्पर्धाबाट उत्कृष्ट हासिल गर्ने कुरा गर्ने अनि आज जस्तो त्यहाँ पार्टीका नेता कार्यकर्ताहरूले केपी शर्मा ओलीको फोटो ब्यानर लिएर हिँडेको केपी ओली नै फेरि पनि पार्टी उद्देश्य र सरकार प्रधानमन्त्री बन्नुपर्छ भनेर त्यत्रो ठुलो आवाजहरू आइरहेको देखिन्छन् यसै फगत मात्रै हुन्छ दासहरूले आफ्ना मालिकलाई खुसी बनाउनको लागि मालिकका फोटो झुन्ड्याउने कुरा मालिकको फोटो राख्ने कुरा आई लभ यु भन्ने कुरा एउटा सामान्य कुरा हो नि यो कुरा भनियो भने न दासहरू टिक्लन दासहरू ठाउँ पाउलन् त्यसैले यस्ता कुराहरू दास र मालिकको बिचमा हुने एउटा महत्त्वपूर्ण विशेष हो दासले मालिक खुसी बनाउनको लागि जे पनि बोलिदिने ठिक बेठिक सत्य असत्य के हो त्यो आफ्नो ठाउँमा होला तर के बोल्दाखेरि मालिक खुसी हुन्छन् त्यसमा दासहरू रमाउँछन् नेतृत्वले जसरी तल्लो तहमा रहेर रहे, काम गर्ने कार्यकर्ताहरूलाई सहमति गरौँ सर्वसहमतिद्वारा नेतृत्व चयन गरौँ सहमतिद्वारा गइयो भने चाहिँ कसैको मनमुटा पनि हुँदैन फेरि अर्को नयाँ पार्टी बन्ने चाहिँ अर्को पार्टीमा जाने सम्भावना रहँदैन भनेर लोभिङ गर्नु त्यसरी कन्भिन्स गर्नु नराम्रो हो र होइन अरूले मारेर जबरजस्ती गर्न पाइँदैन नि त त्यो त दृष्टिकोणले विचारधारले उसको मनले मानिदिएर सर्वसम्मत गर्ने कुरो त ठिक हो तर जबरजस्ती सर्वसम्मत गर्ने कुरो त बे होला नि हो नि बौद्धलीय व्यवस्थाको अपमान हो बौद्धलीय व्यवस्थाको खिल्ली उडाएको हो जुन आफ्नो पार्टीभित्र प्रतिस्पर्धाबाट उत्कृष्ट हासिल गर्ने लाखौँ लाख फुलहरूलाई फुल्न देऊ भन्ने जुन दृष्टिकोण हो यसको तापमान हो नि त तर त्यसैले हिजो तपाईँले पनि तपाईँको सवालमा प्रश्न गर्दा नि माधव नेपालको निकै ठुलो गुणगान गाउनु भयो माधव नेपालप्रति निकै निकै सहयोग गर्नुभयो तर माधव नेपालले पनि तपाईँलाई होइन यो त व्यक्तिगत कुरा किन गर्नु पर्यो होइन पार्टी निर्माणको हामी चरणमा छौँ mm -hmm. के आवश्यकता पर्छ पार्टीले त्यही काम गर्छ मैले मन्त्री हुने नहुने कुरा धेरै माइनर विषय हो धेरै सामान्य विषय हो बाहिरी बाहिरी मान्छे मान्छेले के भन्छ भने mm -hmm. माधव नेपालले एउटा सिधा साधा नेतालाई थारूको छोरालाई इमान्दार नेतालाई मन्त्री नबनाएर मन्त्रीको प्रलोभन दिएर लगेर ठुलो गल्ती गर्नुभयो भनेर बाहिरी मान्छेले अहिले पनि प्रश्न गर्छन् होइन यस्तो बाहिरका मान्छेहरूको त्यो खालको टिकट टिप्पणी ती होला त्यस्तो कमेन्ट होला म प्रतिको सहानुभूति हो यस मानेमा म मा उहाँहरूप्रति धेरै आभारी छु धन्यवाद भन्न चाहन्छु तर के हो भने पार्टी निर्माण गर्नको लागि या पार्टी बनाउनको लागि केवल एउटा कम्पोनेन्टले मात्रै काम गर्नु अब बाहिरका मान्छेहरूको एउटा दृष्टिकोण होला तर हाम्रो अध्यक्ष हाम्रो पदाधिकारी सचिवालयको अर्को दृष्टिकोण होला अथवा मेटपनी चौधरीले अहिले क्याबिनेटमा नपठाएर पार्टीको फिल्डमा या फिल्डमा पठाउँदा त्योभन्दा धेरै उपलब्धि हुन्छ भन्ने धेरै मान्छेहरूले तपाईँ मन्त्री अब यस्तो त अलिकति यो कुरा धेरै खड्की पनि सक्यो तपाईँ मन्त्री हुनुहुन्छ भनेर धेरैले आशा पनि गरेका थिए तर पछाडि धेरै मान्छे तपाईँ मात्रै होइन धेरै कार्यकर्ता पनि त्यो त त गर्नु हुँदैन थियो नि एउटा सर्वोच्च नेताले भन्ने मात्रै प्रश्न हो होइन होइन यो त जनताहरूको कुरा हो जनताहरू जनताहरूको कुरा हो अरू पार्टीभित्रका कार्यकर्ताहरूको कुरा हो तर माधव कुमार नेपालले हेर्ने भनेको त सिङ्गो नेपाल होला ने नि त सिङ्गो नेपालको नेपाल मनोविज्ञान पनि होला नि त अथवा अरू मान्छेको मनोविज्ञान यिनलाई अहिले पार्टीको काममा खटाउ भन्ने पनि त हुनसक्छ नि त अथवा निर्वाचनको बेला मन्त्रीमा पठाउँदा ठिकै होला भन्ने पनि विश्लेषण होला त्यसैले माधव कुमार नेपालले सिङ्गो पार्टीलाई सेन्टरमा राखेर डिसिजन गर्ने व्यक्ति अध्यक्ष भनेपछि पदाधिकारी भनेपछि त्यो हो नि उहाँहरूले जे सोचिराख्नु भएको छ आफ्नो होइन होइन जे सोच्नु भएको छ होइन उहाँहरूले सोचेको दृष्टिकोण हामीले त्यो दृष्टिकोणमा नपुग्न पनि सक्छौँ त अथवा हामीले दृष्टिकोण दृष्टिकोण भन्दा अझ अझ फरक आजा उन्नत प्रकारको पनि त त नि त्यस्तो सरकारमा गएर मन्त्री भएर भन्दा तपाईँ बाहिरबाट पनि उत्कृष्ट काम गर्न सक्नुहुन्छ तपाईँसँग क्षमता आफ्नो चाहिँ काम गर्न सक्नुहुन्छ तर जे हिजो प्रतिबद्धता भएको थियो नि त्यो भएन भन्ने मात्रै प्रश्न अरू दायाँ बायाँको कुरा होइन तपाईँले पार्टीको लागि त्योभन्दा बढी योगदान दिनु होला मन्त्रीको लागि धेरै गर्न सक्नुहुन्न थियो होला तर तपाईँ मन्त्री बन्ने भनेर त्यत्रो चर्चा भएर चर्चा देश विदेशमा व्यापक भएपछि अन्त्यमा आएर चाहिँ हातिया हातिया फुस्ता किन बनाइदिएको त भन्ने प्रश्न हो क्या सबै भन्नाले <laughs> <नहीं। laughs> मागहरू अथवा सबैको इच्छा चाहनाहरू पुरा त हुँदैन नि त अब छवटा मन्त्री पाउँदा चर्चा भएको थियो अब हामीले पायौँ चारवटा मन्त्री दुई तिनजना मान्छे त बाहिर नै पर्थ्यो त अब म यदि भित्र भएको भए भा अरू कुनै बाहिरिनु पर्छ फेरि त्यो मान्छेलाई ल्याएर यस्तै खालको क्वेसनहरू गर्नुहुन्थ्यो यहाँहरूले त्यसैले अब सङ्ख्या थोरै अब आकाङ्क्षाहरू धेरै थोरै मान्छे मन्त्री बन्नुपर्ने अनि चर्चा भएका धेरै भनेपछि कुनै न कुनै मान्छे त बाहिरि नै पर्थ्यो नि त यसमा चाहिँ बिचमा तपाईँसँग कुराकानी बाया भयो कि भएन अब तपाईँकै पार्टीका अध्यक्ष र सम्माननीय प्रधानमन्त्री या चाहिँ नेकपा माओवादीको अध्यक्ष प्रचण्ड बीच नै सहमति भएर एउटा प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनाउने कुरा भइसकेपछि सर्वसहमति भइसके पछाडि मेटमणि चौधरीको मन्त्री पद चिप्लियो नि त वास्तवमा त्यहाँ भएको नि त बिस्तार त्यहाँ गद्दार त त्यहाँ भयो नि त्यो त मलाई थाहा छैन अब नेता होइन होइन नेताहरूको बिचमा के के कुरा हुन्छ सबै कुरा हामीलाई बताउने कुरा पनि हुँदैन हामीले सोध्ने कुरा पनि हुँदैन होइन त्यसैले के कुरा भयो कसको कारणले चिप्लियो किन चिप्लियो त्यो त पार्टी नेताले जान्ने कुरा हो त्यो त सबै कुरा त मलाई थाहा हुँदैन तर यति मात्रै बुझ्नु हामी अझ तपाईँले भन्नुभयो कि दौरा लगाएर मन्त्री बन्नको लागि तयार भएको एउटा नेता mm -hmm. जसलाई साराबाट बधाईको उहिरो आइसकेको छ mm -hmm. पूर्व बधाई पनि आइसकेको बधाई पनि लिइसकेको mm -hmm. त्यस्तो व्यक्तिलाई अन्तिममा गएर मन्त्रीबाट चाहिँ नबनाएर त्यसरी हटाउन मिल्छ त अन्याय भएन अन्याय सहयोग तपाईँ बस्नु भएन नि भन्ने प्रश्न हो हाम्रो त तपाईँप्रति नै सहानुभूति राख्दै होइन ठिक छ अब यहाँहरू सहानुभूति राख्नुभयो धन्यवाद त म भनिसकेका छु नि त तर जति चर्चा हुन्छ अनि कहिलेकाहीँ न्यायमाथि पनि अन्याय भएको जस्तो देखिन्छ त देखिने मात्रै हो तर त्यसको हिडन लजिकहरू अरू अरू पनि त हुनसक्छ नि त जुन चिज हामी देखेका हुँदैनौँ नेताहरूले देखेको हुन्छन् तर हामीले देखिरहेको हुँदैनौँ महसुस गरेका हुँदैनौँ त्यस्तो परिस्थिति पनि उत्पन्न हुनसक्छ तर तपाईँलाई एउटा सहमति चाहिँ बाहिर गरेको भित्र सहमति भएको छ भन्ने कुरा बाहिर आउँछ तपाईँलाई छ महिना पछाडि भनौँ अब केही महिना त बिति पनि सक्यो मन्त्री बनाउने भन्ने सहमति भएर मेटमणि चौधरी पछि हटे भन्ने कुरा छ नि कि मन्त्री बन्ने कुरा बाहिर आए अनुसार तपाईँ छ महिना पछाडि मन्त्री बन्दै हुनुहुन्छ होइन मैले त के भन्छु भने फेरि चेन्ज गर्ने कुरा राम्रो हुँदैन मन्त्रीमण्डलमा जुन हामीले पठाएका छौँ चा। चार पाँचजना मन्त्रीज्यूहरूलाई मान्यज्यूहरूलाई mm. फेरि पनि उहाँहरूलाई ब्याक गरेर अर्को मान्छेहरूलाई मन्त्री बनाउने कुरा धेरै राम्रो हुँदैन मुलुकमा मुलुकको जनताहरूको बिचमा राम्रो सन्देश दिँदैन जाँदैन त्यसैले सबै मान्छे जति सांसद सब हुन्छौँ सबै मन्त्री बन्नुपर्छ मन्त्रीको लागि योग्य हो तर सबै मन्त्री बन्नुपर्छ भन्ने होइन बाँकी बाँकी एउटा मन्त्रालय नै छ प्रधान न्यायाधीशको कोटाबाट बनाउने मन्त्रालयको त्यो कोटा त खाली नै छ त्यसमा पनि तपाईँको के चर्चा छ भन्ने कुरा अलि अगाडि नै आउँथ्यो <laughs> मन्त्री नियुक्त त भएको छैन क्यारे त्यसको <laughs> लागि तयारी हो किन तपाईँको होइन मेरो त्यो त यो डेमोक्रेसीमा विश्वास गर्ने मान्छेहरू अब व्यक्ति माइनर कुरा हो सेकेन्डरी <laughs> कुरा हो फर्स्ट प्रायोरिटी अथवा पहिलो कुरा भनेको पार्टी नै हो पार्टीले कसलाई पठाउँछ त्यो पनि तिन चारवटा पाँचवटा दलहरूको बिचमा हाम्रो गठबन्धन छ यो गठबन्धनलाई टिकाउनु पर्ने जरुरी पनि छ त्यसैले केवल माधव कुमार नेपालले या मेरो पार्टीको अध्यक्ष या कमरेड प्रचण्डले मात्रै चाहेर हुँदैन यसमा सबैको सहमतिको जरुरी पर्छ अब भोलि काङ्ग्रेसकै मान्छे अथवा माओवादीभित्रकै मान्छे जान सक्छन् अथवा हामी बाहेक अरू मान्छेले पनि ल्याउनु पर्ने होला त्यसैले सबैको बिचमा सहमति भयो भने अब अरू पनि जान सक्नुहुन्छ म आफू पनि हुनसक्छु तर म यहाँसँगै भनिसकेका छु नि त एउटा सांसद भइसकेपछि प्रधानमन्त्री पनि हुनसक्छ त्यसमा दाबी गर्छ राष्ट्रपति हुनसक्छ सभामुख हुनसक्छ भने मन्त्री पनि त हुनसक्ने भयो नि त त्यसैले अब म आफैले म हुनैपर्छ भन्ने होइन फेरि पनि नेताहरूले नै कसलाई उपयुक्त कसलाई पठाउँदा पार्टीलाई उपलब्धि हुन्छ या धेरै मान्छेहरूको मनोविज्ञानलाई सम्बोधन हुन सक्छ त्यो कुरा त्यो दृष्टिकोण सहित mm. अब हुन्छ अब सरकारको कुरा गर्ने गरौँ अहिले पछिल्लो समय प्रधान न्यायाधीशको विषयमा यति धेरै विवादहरू आए mm. गएको दुई तिन हप्ता न्यायालयभित्र आन्दोलन हुने झडप हुने एक अर्कामा कुटाकुट चलिरहेको छ गठबन्धन सरकारले न्यायालयभित्र आगो झोसेर रमिते बनेर बसेको छ भन्छन् रमिते भएर बस्न मिल्छ अब प्रधान न्यायाधीशलाई सरकारले हटाउँदा न्यायालयमा सिधै हस्तक्षेप गर्न मिल्छ भन्ने क्वेसन उठ्छ त्यसैले सरकारले होइन अहिले त संसद चल्याएको छैन नि त संसद चलाउन सकिन्छ होला नि संसद छैन त्यसैले के हो भने सकभर न्यायालयभित्रको समस्या न्यायालयले आफैले समाधान गरोस् त्यही त मैले प्रश्न गरेको यहाँ न्यायालयमा आगो झोस दिने अनि न्यायालयको आन्तरिक त्यो समस्या हो न्यायालय आफैले सुधा त्यसलाई समस्याको समाधान गरोस् भनेर आफूले आगो लगाइसकेपछि आगो निगाउने काम गर्नुपर्छ कि पर्दैन पर त प्रश्न यो हो नि त मेजर प्रश्न होइन कसरी आगो लगायो कसले आगो लगायो मेन तपाईँले देख्नु भएको छ हिजो मन्त्री नियुक्त गर्दाखेरि यत्रो प्रधान न्यायाधीश र प्रधानमन्त्री बिसी सेटिङ भयो भन्ने कुरा यत्रो बाहिर आइसकेपछि कसले आगो लागेको त त्यहाँनिर यत्रो आन्दोलन भयो मन्त्रीले राजीनामा दिनुभयो नत्र किन यो आवश्यक न यस्तो हो मेरो आफ्नो कुरा के हो भने मन्त्रीको विषयमा क्वेसन उठ्यो रिजाइनेसन गर्नुभयो यो धेरै राम्रो कुरा हो प्रधान न्यायाधीशको विषयमा पनि क्वेसन उठिसकेपछि उहाँले राजीनामा दिन राम्रो हुन्थ्यो तर के हो भने उहाँलाई पनि के लागेको हुनसक्छ भने मैले मिस्टेक गरेको छैन मबाट कमी कमजोरी भएको छैन कसैले रिजाइनेसन माग्दैमा रिजाइनेसन दिने कुरा ठिक होइन त्यसरी दिनु हुँदैन भन्ने पनि त लागेको हुनसक्छ नि त्यसैले मुख्य कुरो यदि प्रधान न्यायाधीशले बेठिक काम गरेका छन् राजनीतिक दलहरूसँग बार्गेनिङ गरेका छन् यदि यो जस्टिफाई भयो भने उनी रिजाइनेसन दिनुपर्छ प्रधान न्यायाधीशको लागि जुन सर्वोच्च अदालतभित्रै बार ने एसोसिएसन नेपाल बार एसोसिएसनले आन्दोलन गरिरहेको छ नेपालभरि नै उसले आन्दोलनको घोषणा गरेर आन्दोलन पनि गरि नै रहेको छ दिनौँ झगडा भइरहेको छ एउटा न्यायालयको सर्वोच्च निकाय बस्ने व्यक्तिले पनि आफ्नो नैतिक आधारमा राजिनामा दिनुपर्थ्यो तपाईँले पनि भन्नुभयो यदि राजिनामा दिएन भने विकल्प भनेको संसदले महाअभियोग लगाउने हो त्यसको लागि नेपालका राजनीतिक दलहरू संसद तयार छैन सरकार झन् गैर जिम्मेवार भनेर हेरिरहेको छ नि तपाईँहरूको गठबन्धनको सरकार त नयाँ गर्ने भन्न तर भएको एउटा न्यायलाई माथिको पनि आज धुमिल पार्ने गिराउने काम नै गठबन्धन भन्ने बित्तिकै या थो सरकार भन्ने बित्तिकै कसैले क्वेसन उठायो अनि त्यसमा एक्सन लिइहाल्ने कुरा हुँदैन एउटा सबै एङ्गलबाट जस्टिफाई हुनु पर्यो नि नभए फेरि न्यायमाथि अन्याय हुन्छ यदि प्रधान न्यायाधीशको कुनै पनि प्रकारका कमी कमजोरी छैन या उनले गल्ती कमी कमजोरी गरेका छैनन् उनको नियतमा खोट छैन भने यदि उनलाई रिजाइनेसन गराउने कुरा फेरि अन्याय हुन्छ नि त अब बारले एउटा मुभमेन्ट गरिरहेछ अथवा रिजाइनेसन डिमान्ड गरिरहेछ के बार स्वै आन सत्य हो त उसले उठाएको इस्यु ठिक हो त यो पनि त जस्टिफाई गर्नु पऱ्यो त्यसैले मेरो के हो भने भनेको तपाईँ प्रधान न्यायाधीशले गलत गर्नु भएको छैन प्रधान न्यायाधीश सही नै हुनुहुन्छ उहाँले दिनु पर्दैन भन्ने स्थितिमा यदि बार्गेनिङ गरेका छन् राजनीतिक दलहरूसँग एक कुनै प्रकारको सहमति छ भने अब चोलेन्द्र शमशेर प्रधान न्यायाधीशको लागि योग्य हुँदैनन् प्रधान न्यायाधीश भइसकेपछि मुद्दा जिताइदिन्छु मेरो मान्छेलाई मन्त्री बनाइदेऊ यदि यो सब साँचो अर्थमा यो कुरा गरेका छन् भने उनी बेठिक हुन् उनी राजीनामा दिनुपर्छ प्रधान न्यायाधीश बन्नको लागि योग्य छैनन् तर यो आरोप मात्रै हो भने उनीमाथि उनलाई हटाउँदा उनीमाथि त नेता हुने भयो नि त त्यसैले नैतिकताको क्वेसन उठिसकेपछि उहाँले रिजाइनेसन दिनुपर्छ तर आन्दोलन छ यो जुन किसिमको व्यतिथि छ या मुक्त गराउने अहिलेको यो समस्यालाई यहाँबाट मुक्त गराउने कसले त राजनीतिक दलहरू चुपचाप हेरिरहेका छन् मुख दर्शक बनिरहेका छन् सरकारको धारणा आउँदैन प्रधान न्यायाधीशलाई दिँदैनन् गर्ने कसले के गर्ने तल अब एउटा कुरा अब सम्मान्य प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई बोलाउनु पर्यो <laughs> सत्य साँचो कुरा के हो त्यो बुझ्नु पर्यो यदि बार्गेनिङ गरेको कुरा सत्य हो भने उनलाई रिजाइनेसनको लागि सुझाव दिनु पर्यो अब सुझाव दिँदा पनि मान्दैनन् भने सांसद बोलाएर महाभियोगको प्रस्ताव दर्ता गर्नु पर्यो तर उनले हटाउनु पर्यो सरकारले त्यो त्यो हैसियत राख्छ राख्न सक्छ किन साहस प्रधान हटाउनको लागि राज्यमा देऊ भन्नको लागि र महाअभियोग लगाउन सक्ने सरकारको त्यो साहस छ त अहिले यो प्रधान यस्तो प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई बोलाएर राजीनामा देऊ यदि तिमी बेठिक छौ भने राजीनामा देऊ बाटो खुल्ला गरे खोला भन्ने कुरो यसको लागि के ठुलो साहस चाहिन्छ र

सरकार मुख दर्शक बनेर बस्न मिल्दैन कहिले निर्णय गर्छ त होइन बोलाएर भन्दाखेरि दस मिनटको पनि समय लाग्दैन तर त्यो लिगल इलिगल के हो सबै अलराउन्ड सबै तरिकाले सबै एङ्गलबाट एनालाइसिस त गर्नुपऱ्यो नि अनि न प्रधानमन्त्रीले भन्ने कुरा हुन्छ त्यसै प्रधानमन्त्रीले पनि अब कुनै पनि चिजको एनालाइसिस नगरिकन प्रधान न्यायाधीशलाई बोलाएर रिजाइनेसन देऊ भन्ने कुरा पनि त्यहाँ धेरै राम्रो त हुँदैन होला त्यसैले मेरो कन्सर्न कहाँ हो भने यदि प्रधान न्यायाधीशले भेटिक गरेका छन् बार्गेनिङ गरेका छन् बार्गेनिङ गरेर मुद्दाको फैसला गरेका छन् भने यो भेटिक छ उनी रिजाइनेसन गर्नुपर्छ म अलिक तपाईँको पार्टीको बारेमा केही प्रश्न गरेँ तपाईँको पार्टी चाहिँ प्रचण्डको अभिव्यक्तिले पनि हामीले पनि धेरै लगानी गरेका छौँ हाम्रो पनि कम त मेहनत छैन यो पार्टी बन्नको लागि नेकपा एकीकृत एकी समाजवादी बनाउनुको लागि भनेर उहाँले भन्दै हुनुहुन्थ्यो नेकपा एकीकृत एकी समाजवादी पार्टी चाहिँ गठबन्धन सरकार या गठबन्धनले चलाएको हो भन्छन् नि त्यो एकीकृत एक समाजवादी पार्टी कसैले बनाएको होइन हामी नेकपा एमाले भित्रका सांसदहरू नेताहरू विद्रोह गरेर यो पार्टी निर्माण गरेको अब निर्णय गर्नु पर्यो भने गठबन्धनलाई सोध्नुपर्छ भन्दै भन्नुहुन्छ त्यस आधारले पनि गठबन्धनले नै बनाइदिएको रहेछ र होइन सोध्नुपर्छ भन्नुहुन्छ कि भन्ने पनि अलिकति त्यहाँनिर प्रश्न रहन्छ नि त्यस्तो छ यो पार्टी भनेको <laughs> अब इन्टर रिलेटेड यो त ग्लोबलाइजेसनको युगमा छौँ हामी अब सिङ्गो संसारै नै इन्टर रिलेटेड छ एक एउटा देश अर्को देशसँग इन्टर इन्टररिलेटेड होइन इन्टर कनेक्ट छ अब अहिले त हामी पाँचवटा दलको बिचमा गठबन्धन छ गठबन्धन भइसकेपछि हामी कुनै न कुनै तरिकाले त एक आपसमा त जोडिया छौँ नि त जस्तै हाम्रो मन्त्री हुनुहुन्छ हाम्रो मन्त्रालयसँग नेपाली काङ्ग्रेस माओवादी केन्द्र जोडिया छ अथवा उहाँले नेतृत्व गर्नुभएको मन्त्रालयमा हामी जोडिया छौँ भनेपछि एकले अर्काको बिचमा इन्टररिलेटेड भइसकेपछि स्वाभाविक रूपमा एकले अर्कोलाई सहानुभूति राख्ने कुरा कुनै निर्णयहरू गर्दाखेरि एक्लै अर्कोसँग सम्बन्धित भएको कारणले उहाँहरूको पनि मनोविज्ञान बुझ्ने कुरा यो त सामान्य कुरा तर तपाईँहरूको पार्टीलाई अर्को के आरोप लगाउँछन् भने वामपन्थी राजनीति गर्ने कम्युनिस्ट राजनीति गर्ने तर तपाईँहरू दक्षिण पन्थीहरूको भुइँ चढेर दक्षिण पन्थीहरूसँग मिल्न जाने भनेर आरोप लगाउँछन् म यहाँहरूलाई बताउन चाहन्छु अहिले नेपालको म बडो दुःखको साथ भन्छु हामी जनताले आफ्नो पक्षमा भोट हाल्न त था लगायौँ कहिले बहुमत ल्यायौँ कहिले दुई तिहाई ल्यायौँ केवल काङ्ग्रेस मात्र होइन हामी पनि कहिले माओवादीले ल्यायौँ कहिले हामीले ल्यायौँ कहिले काङ्ग्रेसले त झन् धेरै पटक ल्यायौँ तर हामीले त्यसले व्यवस्थापन गर्न सक्यौँ कि सकेनौँ क्वेसन यहाँ उठिरहेको छ नि त अथवा हामीले जुन तरिकाले हिजो गएका थियौँ विगतको दिनमा जुन प्र्याक्टिस गऱ्यौँ के त्यो प्र्याक्टिस सफल त्यसैले मेरो तीन मेरे छ यो गठबन्धन बनाने कुरा इसको लजिक महत्त्वपूर्ण महत्वपूर्ण छ महत्वपूर्ण लागि हामीले हमने गठबंधन बनाया र हामीसँग योग्यता क्षमता मुलुकलाई नेतृत्व गर्न सक्ने क्षमता निर्माण नगर्सम सब राज दलर को क्षमता मिक्स गरेर 100 पुर्याएर मुलुकको नेतृत्व गर्ने ठाउँमा हामी पुगेका छौँ अब तपाईँले भने जस्तै काङ्ग्रेसले त गठबन्धन गरेर निर्वाचनमा जाने कुरा गरिरहेको छैन सिङ्गल चुनावमा जान्छौँ भन्दैछ तपाईँहरू भन्दै हुनुहुन्छ हामी गठबन्धन चुनावसम्मै जान्छौँ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ काङ्ग्रेस सिङ्गल लड्ने हो भन्दैछ यो हेर्दा त तपाईँहरू सिङ्गल लड्ने हो भने हिजो वामदेव गौतमको स्थिति फेरि दोहोरिने हो कि भन्ने डर त छैन तपाईँ छैन छैन हामीलाई हामी सैद्धान्तिक रूपमा व्यवहारिक हिजोको प्र्याक्टिसलाई बेस मान्ने र सैद्धान्तिक रूपमै गठबन्धनको जरुरी छ mm -hmm. त्यो निष्कर्षमा हामी पुगेका छौँ काङ्ग्रेसले पनि काङ्ग्रेसले पनि पुगेको छ अब कहिलेकाहीँ मान्छेले बोल्छन् आफ्ना पोलिटिकल अथवा एउटा काङ्ग्रेसभित्र त महाधिवेशन चल्दैछ कहिलेकाहीँ पपुलर अथवा पपुलिस्टको लागि यस्ता कुरोहरू बोलिदिन सक्छन् तर काङ्ग्रेस सिङ्गल एक्लैले पनि त मुलुक चलाउन सक्ने रहेनछ भन्ने कुरो त जस्टिफाई प्रुफ त भइसकेको छ पन्ध्र सालदेखि आज चौहत्तर सालसम्म आइपुग्दाखेरि पन्ध्र साल अडचालिस साल छप्पन्न साल होइन त्यसपछि सत्तरी सालमा त काङ्ग्रेस त लार्जेस्ट पार्टी त भएकै हो नि साल पन्ध्र सालदेखि अहिलेसम्म चार पटक लार्जेस्ट पार्टी एक पटक दुई को सरकार तर काङ्ग्रेसले mm -hmm. तीन भन्दा कुनै पटक सरकारको नेतृत्व गर्न क्षमता राख्यो त क्षमता त कहिले राखेन सकेन यो त एक्सेप्ट गरिरहेको छु नि त भनेपछि पनि नसक्ने हामीले पनि नसक्ने भनेपछि अब के गर्ने अब कसैको त राजा बढिरहेको राजाले पनि सक्यौ त राजाले पनि त सकेन नि त्यसैले के हो भने हामीले हाम्रो क्षमता वृद्धि गर्ने कुरामा ध्यान पुर्याउनु पर्छ जस्तै मैले एकीकृत एक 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 समाजवादी पार्टीमा छु मेरो क्षमता वृद्धि भयो भने एकीकृत एक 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 समाजवादी पार्टीको क्षमता वृद्धि हुन्छ हिजो हाम्रो यो कार्यक्रम एकजना वरिष्ठ नेताले के भन्नुभयो भने अब नेपालमा दलहरू असफल भए दलहरू बिचमा आपसी द्वन्द मतभेद र सत्ता र शक्तिको होडबाजीले गर्दा दलहरू असफल भए राजतन्त्र नआइकन यो देशमा स्थिरता शान्ति र विकास भन्ने कुरा परिकल्पना गर्न सकिँदैन भनेर भन्दै हुन्छ यहाँबाट होइन होइन राजतन्त्र पनि त अढाई सय वर्ष त चल्यो नि त के राजतन्त्रले पनि मुलुकलाई समृद्धि प्रदान गर्न सक्यो त त्यसैले हाम्रो सबैभन्दा ठुलो कुरो भनेको हाम्रो क्षमता असक्षमता नेताहरूले चाहिँ देशमा भएका उद्योग धन्दा कल कारखाना नदी नाला सबै बेचे राजाले त राष्ट्रघाती काम त गर्दैनन् नि गरेनन् नि भनेर उहाँले भन्नुभएको उहाँको विचार तपाईँलाई राखेँ मैले होइन त्यो त नभए त विद्रोही हुने थिएन त यदि सबै जनताहरूको डिमान्डलाई सम्बोधन गर्न सकेको भए राजाको विरुद्धमा विद्रोह त हुने थिएन त्यो विद्रोह त नेपाली जनताले गरेका थिएनन् त्यो त देशी विदेशी शक्तिहरूको आडमा विदेशी एजेन्डाहरू भित्राउनको लागि गरिएको थियो भनेर उहाँले दिनुभयो यसैमा सडकमा कसले निस्केको थियो कि अमेरिकाका मान्छेहरू या भारतका मान्छेहरू आएर निस्केका थियो त राजाको विरुद्धमा नाराबाजी कसले गरेका थियौँ भनेपछि हाम्रो अब प्रमुख समस्या भनेको एकले अर्कोलाई दोष दोष दिने भन्दा पनि जबसम्म हामीले नेपालका राजनीतिक दलहरूले अथवा सबै मान्छेहरूले या पत्रकार साथीहरू पनि आफ्नो क्षमता वृद्धि गर्न सक्दैनौँ त्यस बेलासम्म मुलुक यस्तै यस्तै ते गोलचक्करमा फँसिरहेको छ संविधानमा एउटा चिज लेखे पनि अर्को चिज हुने जस्तै दुई त्याईको कम्युनिस्ट पार्टीको सरकार थियो हामीले चुनावको बेला करिब सय वर्ष दुई वर्षसम्म टिक्ने टिकाउने कुरा गरेका थियौँ संसारका शक्तिशाली राष्ट्रमध्येको एउटा राष्ट्र नेपाललाई बनाउन खोजेका थियौँ तिमी आफै सबै सरकार चलाऊ महाधिवेशनको नेतृत्व महाधिवेशनसम्म अध्यक्ष बना भन्दा भन्दै दुई दुई पटक प्रतिनिधि सभा भङ्गा किन भयो भन्दाखेरि नियतमा जेसुकै होस् तर मुख्य कुरो त असक्षमता हो नि त तपाईँले असक्षमता भन्नुभयो नेपालका राजनीतिक दलहरू तपाईँले अहिले भन्नुभयो काङ्ग्रेसले पनि तिन वर्षभन्दा बढी सरकार चलाउन सकेन बहुमत पाएर पनि कम्युनिस्टहरूले पनि सकेनन् आखिर तपाईँहरू अहिले काङ्ग्रेसले नि कम्युनिस्टले जिते नि जलले जिते, जिते पनि आखिर हुने यही रणाको हो हुने यही सत्ता र शक्तिको चाप्लुसी हो र नेताको भजन गाउने नै हो आखिर देश र जनताले त के नै पाउने रहेछन् र दलहरू आएर पनि आखिर हुने केही रहेछ भन्ने निष्कर्षमा त नेपाली जनता अब पुगेका छन् तपाईँहरूको पार्टीलाई प्रश्न गर्दाखेरि तपाईँको पार्टीले त तपाईँले भन्नुहोला हाम्रो पार्टीलाई जिताउनुहोस् बहुमत दिनुहोस् है भन्नुहोला तर तपाईँको पार्टीमा पनि तिनै पुरानो नेता पुरानो सोच पुरानो विचार पुरानो धारणा नया काम नयाँ किन सक्छौँ किन सक्नुपर्छ भने अब उपाय छैन अब हामीले आफ्नो क्षमता वृद्धि गर्ने क्षमता वृद्धि गरेर मुलुकको नेतृत्व गर्ने यो बाहेक अर्को कुनै विकल्प छैन अब एमआलएले सकेन काङ्ग्रेसले सकेन राजाले ढाइढाइ सय वर्षसम्म सत्ता चलायो त्यसपछि अरू राजनीतिक अब माओवादी पार्टी पनि टेस्टेड भइसकेपछि अब हामीले नसिकन कुनै उपाय नै छैन विकल्पै छैन कि त हामी सबै राजनीतिक दलहरू अब राजनीति नगरौँ कतिपय मान्छेहरूलाई दिउँ भनेर भन्नु पर्यो नभइसक्नु पर्यो कतिपय मान्छेहरूले के भनेको पनि सुनिन्छ भने अहिलेकै राजनीतिक दलहरू अहिलेकै पार्टी अहिलेकै व्यवस्था यही नेता रहम यो देश विवास होना सकते क्यों पच्लो गतिविधि यह गई छयलिस साल देखि देता भा बैस त्रिशी देखिए युन कि राजनीति में खिचता नहीं देखें नेता मोटाने मात्र काम भार कार्यकर्ता पालने मात्र काम भारतीय आसे पासे आपता बोता मोटाने काम भार जनता जहाँ को तैयन यही पार्टी इन नेता यही व्यवस्था भेसम कई हो होइन यो व्यवस्था भन्दा पनि यस्तै खालका नेता भन्दा पनि यस्तै खालका मनोविज्ञान रहिरह्यो भने किसिमको नियति नियति मनोविज्ञान सोच्ने शैली सोच्ने कला दृष्टिकोण रहिरह्यो भने मुलुकले उभो लाग्दैन मुलुक उभो लाग्दैन त्यसैले त म भन्दैछु अब हाम्रा व्यवस्था चाहिँ नयाँ नयाँ व्यवस्था प्राप्त गरिराख्ने अवस्था, अवस्था पनि त्यस्तै राख्ने र रा, हाम्रो सोच्ने शैली पनि घुस खाने बदमासी गर्न खोज्ने अरूको हत्या गरेर आफू उत्कृष्ट हासिल गर्न खोज्ने अब यही तरिका भयो भने मुलुकले उभो त लाग्दैन त्यसैले कम्तीमा नेता भइसकेपछि मैले के गर्ने कस्तो गर्ने त्यो त उसले ध्यान दिनुपर्छ नेताले ध्यान दिनुपर्छ नभए ने नेता हुने बित्तिकै सबैभन्दा धेरै भ्रष्टाचार गरिएन भने नेतै नहुने हुन नसकिने छिमेकीले पीडा दिएन भने नेतै नबन्ने अरूले दुःख दिएन भने नेतै नहुने त्यो अनुमानै नगर्ने यो तरिकाको सोच्ने शैली गर्ने व्यवहारले मुलुकको भू लाग्दैन <laughs> तपाईँ <तो, laughs> तपाईँ इमान्दार नेताको रूपमा गरिनुहुन्छ इमान्दार एउटा चाहिँ नेता सांसद हुनुहुन्छ तर त्यही भ्रष्टाचार कसरी गर्ने व्यतिर विसेस्कार कसरी ल्याउने सेटिङ कसरी गर्ने भागभन्डामा कसरी आफ्ना मान्छे पुर्याउने भनेर त्यस्तो प्रशिक्षण दिने नेताहरूबाट जन्मिएका तपाईँहरूप्रति विश्वास गर्ने नयाँ केही हुन्छ भन्ने आशा त कसरी गर्न सकियो र होइन विश्वास त्यसैले त अब मान्छेहरू नेताको नियतिको विषयमा पनि एनालाइसिस गर्नु पर्यो mm -hmm. नेताको योग्यता र क्षमता पनि हेर्नु पर्यो त्यसको आधारमा हामीले आफ्नो प्रतिनिधि चयन गर्नु पर्यो अनि भोट हाल्ने बेला अब जो मन लाग्यो उसले भोट हाल्ने जसले दारु र पैसा जोसँग प्राप्त गरे उसले भोट हाल्ने अनि सरकार बनाउने बेला सरकार बनिसकेपछि अनि राम्रो नेतृत्वको खोजी गर्ने कुरो त मिल्दै मिल्दैन नि त्यसैले पाँचदेखि दस वर्ष अब सिङ्गल एउटा मात्रै राजनीतिक दलले मुलुकलाई नेतृत्व गर्न सक्दैन नेतृत्व गर्न नसक्ने भएको कारण सबैको बिचमा मिलन हुनु पऱ्यो सबैले एकलाई अर्कोलाई सहयोग गर्नुपऱ्यो तपाईँसँग भएको बिस पर्सेन्ट म मसँग भएको पन्ध्र पर्सेन्ट पैँतिस पर्सेन्ट हुन्छ अरू कसैको दुई तिनजनाको थपेर सय पर्सेन्ट पुर्याएर मुलुकलाई नेतृत्व गर्नुपऱ्यो अनि काङ्ग्रेसलाई डोमिनेट गरेर आफू ठुलो हुने कुरा अथवा हामीलाई डोमिनेट गरेर आफू ठुलो अर्को ठुलो हुने कुरा अब यो तरिकाले त मुलुक बन्दै बन्दैन नि तपाईँले अघि भन्नुभएको थियो मनोविज्ञानको कुरा पनि गर्नुभएको थियो अब अहिले हेर्दाखेरि नि जस्तो छयालिस साल पछाडि नेपालका राजनीतिक दलहरूले सत्तामा रहेका छन् दलहरूले शासन व्यवस्था सञ्चालन गरेका छन् यो हेर्दाखेरि अब एमाले पनि सरकार बनायो काङ्ग्रेसले पनि बनायो माओवादीले पनि बनायो तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो सबैले सरकार बनाए काम गर्छु भने बाछा गरे प्रतिबद्धता व्यक्त गरे जनतालाई आशा देखाए सारा कुरा बाँडे तर अहिलेसम्म जनताको स्तर हेर्नुहुन्छ भने घाँस बाँस कपासका आधारभूत आवश्यकता नै कसरी पुरा गर्ने भन्ने उनीहरूको अहिले पनि त्यो किसिमको समस्या छ हुम्लामा अस्ति तपाईँले देखिहाल्नुभयो खाद्यान्न सङ्कट भएर मान्छेहरू चामल बाग्दाको का mm. लागि काठमाडौँसम्म धाएर आइरहेका छन् आज जनताको अवस्था यस्तो छ अनि तपाईँहरू भन्दै हुनुहुन्छ फेरि पनि यही दलहरूले यिनै नेताबाट परिवर्तन यिनै नेताबाट चाहिँ विकास समृद्धि हुन्छ भनेर आश गर्ने आधार त सर त्यो तुलनात्मक रूपमा त मुलुक धेरै अगाडि बढेको छ हिजो मासु खानको लागि माघी कुर्नु पर्थ्यो माघी आएपछि मात्रै नयाँ लुगा लाउने र सुँगुरको मासु एक दुई चक्ता हाम्रो समाजमा खाने अवस्था थियो तर आज मेरो बच्चाहरू चाहेको दिन दैनिक जस्तो खाँदा पनि पुग्ने अवस्थामा होइन सबैले लगभग त्यो पोजिसनमा छ म तुलनात्मक रूपमा कुरा गरिरहेको छु अब कसैले अब दसैँ आयो भने मात्रै नयाँ लुगा लाउनु पर्ने अवस्था थियो तर आज त्यो पोजिसन छैन भनेपछि यो समाजमा त्यो स्टेपबाट हामी अगाडि बढेका छौँ इकोनोमिकली होइन भने पहिले मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ कमाइ गर्न जाँदैनथे आज दुबईदेखि लिएर गल्फ कन्ट्री अब कोही कोही युरोप पुरै भेटिक कुरा जाने कुरा राम्रो होइन गलत कुरा हो यहीँकै स्रोत साधनहरूलाई उपयोग गरेर यहीँ उद्योग धन्दा स्थापना गर्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो तर यो त हामी गर्न सकेनौँ नि जस्तै के भयो भने एकदमै विफ्राङ्ग कुरा गर्दाखेरि समस्या कहाँनिर छ भने अब काङ्ग्रेस छ्यालिस सालमा लार्जेस्ट पार्टी बन्यौँ अडचालिस सालमा अब चुनावी जित्यो होइन दुई सय पाँच एक सय पन्ध्र ठाउँमा तर उसले जुन तरिकाले मुलुकलाई सञ्चालन पर्थ्यो त्यो तरिकाले सञ्चालन गर्न सकेन यहाँसम्म कि कम्युनिस्ट पार्टीलाई मन पराउने कर्मचारीहरूको जाहिर खाइदियो हो नि त भन्नाले एउटा राजनीतिक पार्टी या सरकार सञ्चालन गर्ने राजनीतिक दलले मल्टी पार्टी डेमोक्रेसीमा अर्को पार्टीलाई सपोर्ट गर्यो भन्दैमा जागिर समेत खाइदिने कुरा यो त धेरै निसोचाइ हो त्यसपछि हामीले के गर्यौँ भने चौवन्न सालमा फेरि एमाले लार्जेस्ट पार्टी बन्यौँ सबभन्दा ठुलो पार्टी त भन्यौँ नि एकाउन्न सालमा लार्जेस्ट पार्टी बन्यौँ लार्जेस्ट पार्टी बनिसकेपछि हामीले के गर्यौँ भने त्यसले बदलाको भावनाले अगाडि बढ्यौँ र हामीलाई पनि त्यही खालले उक्साउने मान्छेहरू धेरै भयो काङ्ग्रेसको पारामा हाम्रो जागिर खाए अब हाम्रो सरकारबाट हामीले जागिर खानुपर्छ भन्नुले बेठिक कामको बदला बेठिक तरिकाले गर्न खोज्यौँ हामीले गर्नुपर्ने के थियो भने काङ्ग्रेसले हाम्रो जागिर खायो तर पनि ती कर्मचारीहरूलाई म्याक्सिमम युटिलाइजेसन गर्ने सरकारमा गइसकेपछि हामी सबैको बराबर हो सबैले बराबर दृष्टिकोणले हेर्नुपर्छ समान अवसर दिनुपर्छ तर हाम्रो दृष्टिकोण कहाँ गयो भने बदला लिने उनलाई पनि देखाइदिने मैले तपाईँसँग अलिकति पार्टीका नेताको विषय भन्दाखेरि अलिक सैद्धान्तिक कुरामा केही बहस पनि गरेँ अब हामी निष्कर्षमा चाहिँ यसरी पुग्न सकियो जस्तो व्यवस्था त आफैमा कुनै पनि खराब हुँदैन त्यो त नेताले सञ्चालन गर्दाखेरि खराब बनाउने हो नेताले कसरी प्रयोग गर्छन् कसरी त्यसलाई चाहिँ चलाउँछन् भन्ने कुरामा निर्धारण हुन्छ अब अहिलेका यी नेताहरू अहिलेकै यो तपाईँ आफै स्वतन्त्र ढङ्गबाट बुझ्दाखेरि चाहिँ यही नेताको यही नियतिबाट यही शैलीबाट यही तौर तरिकाबाट राज्य व्यवस्था सञ्चालन गर्दासम्म देश उभो चाहिँ लाग्दैन होइन त लाग्दैन उहाँहरूको क्षमता के हो भने पञ्चायती व्यवस्था डालेर ल्याउने ल्याउनेसम्मको क्षमता हो यति मात्रै क्षमता हो तर बहुदल ल्याइसकेपछि बहुदल पछाडि इलेक्टेड भएको राजनीतिक दलहरूलाई हो पञ्चायत अन्त्य गर्ने हो उहाँहरूले त्यो काम गरिसक्नुभयो त्यसपछि अर्को एउटा अझै क्षमता छ पञ्चायत ढाल्ने क्षमता त्यसपछि आफ्नो पार्टीलाई लार्जेस्ट पार्टी बनाउन सक्ने पनि क्षमता यो दुईटा क्षमता हो तर अब मुलुकलाई सेफलेन गर्ने मुलुकलाई लीड गर्ने मुलुक स्ट्रङ कमिटमेन्ट गर्ने त्यसपछि मुलुकलाई जुन तरिकाले अगाडि जा लानु पर्थ्यो त्यो क्षमता अब भएन त्यो क्षमता भनेको चालिस पचास वर्षका यौङहरूले मात्रै गर्न सक्छ यो भनेको अर्थ यो भन्नुको अर्थ फेरि नेताहरू असक्षम छन् छन् गलत छन् नियत खराब छ भन्ने होइन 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 उहाँहरूको क्षमताले पुग्दैन जस्तै दस कक्षा नौ कक्षा पास गरेका मान्छेसँग ब्याचलर लेभलको यौनसँग प्रतिस्पर्धा गराएर गरा गरा उत्कृष्ट हासिल गर्ने त्यो प्राप्ति गर्ने त्यसको अपेक्षा गर्नु त बेठी कुरा योगे हो नि त क्षमता क्षमता पुगेन पुगेन योग्यता पुग्यो कम्तीमा स्ट्रङ कमिटमेन्ट हुनुपर्छ स्ट्रङ कमिटमेन्ट त छैन नि त यसपछि प्लान एउटा मुलुकले प्लान दिन त्यो दिन सक्नुपर्छ जनतालाई कन्भिन्स गर्न सक्नुपर्छ तर आज तपाईँ हेर्नुहोस् प्रधानमन्त्री मञ्चमा उभिने बित्तिकै सत्तो श्राप अरू राजनीतिक दललाई गाली गर्नुहुन्छ केपी ओलीले अब अहिलेको प्रधानमन्त्रीमा त म त्यस्तो देख्दिनँ तर जवाब पनि दिनु पर्न पञ्चमा